प्रस्तुत छ 2078 साल कार्तिक महीनाको 30 गते मंगलबारको दैनिक राशिफल। ओम धरणी गर्भ सम्भूतम विद्युत कान्ति समप्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक छैमा पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा श्री गणेश भगवानको हनुमानजीको कृपा सबैमाथि रहोस्, भगवान श्री पशुपतिनाथको कृपाले सबैको दिन मंगलमय बनोस्, यही कामना हामी गर्दछौं। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, आजसम्म पनि च्यानल सब्स्क्राइब गर्नु भएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै शेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल कार्तिक महीनाको 30 गते मंगलबारको दैनिक राशिफल रहेको छ। यो तदनुसार ईसवी सन् 2021 नोभेम्बर महीनाको 16 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलाथ व द्वादशी तिथि आज बिहानको 9:20 त्यस पछाडि त्रयोदशी, रेवती नक्षत्र आज रात्रिको 10 बजीसम्म, त्यस पछाडि अश्विनी, सिद्धियोग आज मध्यरात्रिपछि भोलि बिहानको 4:07 त्यस पछाडि व्यातिवादी योग रहनेछ। बालवकरण आज बिहानको 9:20 त्यस पछाडि कौलवकरण। मीन राशिमा चन्द्रमा रात्रिको 10 बजेसम्म, त्यस पछाडि मेष राशिमा श्री सूर्य तुला राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्षुल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य। आज रात्रिको 10 बजेसम्म जन्मने बालबालिकाहरूको राशि मीन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:26 सूर्यास्त बेलुकाको 5:09 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। चाँगु नारायणमा अखण्ड दीप दर्शन गर्ने दिन रहेको छ। रुरु ऋषि क्षेत्रमा ऋषिकेश रथ यात्रा हुने दिन रहेको छ। गायत्री प्रादुर्भाव दिवस रहेको छ भने धनिष्ठा पञ्चक समाप्ति हुँदैछ रात्रिको 10 बजेदेखि। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:30 देखि बेलुकाको 3:51 काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 9:09 देखि बिहानको 10:29 रोग उद्वेग बेला बिहानको 6:28 देखि बिहानको 9:09 काल बेला दिउँसोको 1:10 देखि दिउँसोको 2:31 यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यो समयमा इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो अथवा कुनै पनि नयाँ कार्यको थालनी इमर्जेन्सी गर्नु नै पर्यो भने दोशान्तिका लागि केही चिनी, सखर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:29 देखि दिउँसोको 1:10 अभिजित मुहुर्त बिहानको 11:28 देखि दिवा 12:11 यो समयमा कुनै पनि प्राय कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मीन राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 8औं भावमा तुला राशिमा सूर्य, मंगल र बुध, चन्द्रमादेखि 9औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 10औं भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि 11औं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 12औं भावमा कुम्भ राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि तपाईहरूको हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज अवसरका केही खोजीमा चाहिँ आफूले ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले चालेका कदमहरू पूर्ण निरर्थक हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर अधिकाधिक मेहनत गर्नुपर्छ आजको दिनमा भन्ने खालको दिन रहेको छ। आकस्मिक लाभ भइहाल्न सक्ने सम्भावना पनि रहनेछ, तर आजको दिनमा पनि खर्च वर्चमा चाहिँ केही कन्ट्रोल गर्नुपर्ने देखिएको छ। आफूले नसोचेका क्षेत्रमा साथीभाइ, इष्टमित्र आदिको लैलैमा लागेर चाहिँ खर्चमा वृद्धि हुन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पनि 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थानीय रुजम धन नासह भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था भए पनि आज पनि अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा पूर्ण डराउनु पर्ने दिन चाहिँ होइन, तर आफ्ना कामकाज आदिमा आफू अगाडि बढ्दै गर्दा सामान्य डर त्रासहरूले चाहिँ जरो गाड्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आत्मबल र हिम्मतका साथमा अगाडि बढ्ने व्यक्तिहरूले आजको दिनमा लाभ लिनेछन्। विशेष तपाईहरूले सजग र सतर्क भई गरेका हरेक कामहरूबाट लाभ लिन सक्ने दिन चाहिँ रहन्छ। अनि पछिको फाइदाका लागि आजको दिनमा केही लाभांश त्यागेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सुझबुझ र परिश्रमको भर परेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ र बिग्रन लागेका कामहरू पनि अन्तिममा गएर बन्न
सक्ने सम्भावना रहनेछ। अरूको विश्वास जित्न सकिन्छ तर आफन्तहरूबाट चाहिँ केही धोका हुन सक्ने सम्भावना रहनेछ। आफ्ना घर परिवारका सदस्यहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्न अलिकति कठिन पर्छ कि भन्ने खालको दिन पनि रहनेछ। आज तपाईहरूले चाहिँ कुनै पनि व्यक्तिहरूलाई साथमा लिएर काम गर्नुपर्छ अनि मात्र आफूलाई राम्रो हुन्छ। सामाजिक काममा अथवा परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय पनि मान्न चाहिँ सकिन्छ। अनि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि वैदेशिक प्रयोजनका काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन केही न केही राम्रो चाहिँ मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ विशेष बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि दैनिक कामकाज हो भने त तपाईहरूका लागि सामान्य राम्रो हुन्छ तर पनि उधारोमा व्यापार हुन सक्ने सम्भावना रहन्छ। आज यसमा चाहिँ आफूले विचार पुर्याउनु पर्छ। आजको दिनमा तपाईहरूका शत्रु पक्षहरू अलिकति वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा आफ्नो ज्ञानको प्रयोग गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला, सामान्य राम्रो हुन्छ। आज तपाईहरूले हलुका रातो रङको प्रयोग गर्नु। यसरी अगाडि बढ्दा आफूमा चाहिँ ऊर्जा थपिन्छ, केही न केही आफूलाई चाहिँ हिम्मत पलाउन सक्छ। विशेष गृहिणी वर्ग आदिले पनि आज अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। पूर्ण आत्तिने दिन होइन, प्रेमी प्रेमिकाले केही बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता रिद्धि सिद्धि, कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। टोरस वृष राशि। वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा आफूले गरेको मेहनत र लगनशीलताले गर्दा तपाईहरूले चाहिँ आफूले गरेको कामबाट राम्रो मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। श्रमिक वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ अरूको मुख ताकेर बस्नु चाहिँ राम्रो हुँदैन। विशेष आफै लागि परेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आम्दानीका विभिन्न स्रोतहरू देखा पर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ र नसोचेको फाइदा पनि मिल्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि तपाईहरुका लागि सामान्य राम्रो हो। आज सरकारी अथवा प्रशासनिक काम आदिमा सामान्य विलम्ब होला तर पनि तपाईहरुलाई चाहिँ केही न केही आफूले गर्दै भन्दै आइरहेका कामहरुबाट राम्रो भएको महसुस चाहिँ गर्न सक्नुहुनेछ। कर्मचारी वर्ग आदिका लागि पूर्ण खराब दिन चाहिँ होइन। आज विभिन्न भौतिक साधनहरू जुटाउने दिन तपाईहरुका लागि रहनेछ र यो इच्छा जागृत हुन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आर्थिक पक्षलाई बलियो बनाउनका लागि चालेका कदमहरू राम्रो हुन्छ। आजको दिनमा आफू सफल बनिन्छ भन्ने खालको दिन पनि रहन्छ। आफूले गर्नुपर्ने मेहनत र प्रयास भने गरेर अगाडि बढ्नु होला। अल्छी गर्ने व्यक्तिलाई भने फाइदा हुँदैन, यानी कि फल मिल्दैन। गरेका कामबाट भने जति लाभ उठाउनका लागि आज तपाईहरूले कोही व्यक्तिहरूको सहायता लिएर अगाडि बढ्दा पनि राम्रो चाहिँ हुनेछ। आज बन्द व्यापार पेशा व्यवसाय आदिको क्षेत्रबाट भने राम्रो फाइदा तपाईहरुलाई हुन सक्ने सम्भावना पनि रहनेछ। योजनाबद्ध तरिकाले अगाडि बढ्नु होला। जे काममा अगाडि बढ्नुहुन्छ गोप्य तरिकाले अगाडि बढेको तपाईहरुलाई राम्रो हुन्छ। समय उत्साहवर्धक रहेको छ। जोश र जागरमा पनि केही वृद्धि हुन्छ भन्ने खालको दिन चाहिँ रहनेछ। तपाईहरु कहाँ कुनै पनि प्रगतिमा ईर्ष्या गर्नेहरुबाट चाहिँ केही सजग बनेर अगाडि बढ्दा राम्रो हुन्छ र पछिका लागि गरिएको मेहनत अथवा लगानी तपाईहरुका लागि केही फाइदाजनक रहन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आज घर गृहस्थमा रहने व्यक्तिहरूका लागि, गृहिणी वर्ग आदिका लागि घरका काम धन्दा आदिमा विशेष खट्न सक्ने दिन पनि हो भने तपाईहरूले आज घर परिवारका सदस्यहरूबाट पनि साथ पाउनुहुन्छ र सबैलाई खुसी बाँड्न पनि सक्नुहुन्छ। अनि वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूले आज अलिकति ज्यादा घर परिवारका सदस्यहरूको यादमा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विद्यार्थी वर्ग आदिका लागि समय नराम्रो छैन। आफूले गर्ने
प्रयास र मेहनत गर्नुहोला। आज प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो छ, तपाईहरुका कुराहरू मिल्न सक्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि। इष्ट देवता बंगलामुखी देवी। कार्य सिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि। तपाईहरुको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज काम गरेर दाम कमाउने अवसर तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ र कर्तव्य परायण रहनुपर्ने दिन हो आजको दिनमा तपाईहरुका लागि। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट आजको दिनमा पनि प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि नकारात्मक होइन, त्यसैले राम्रो कर्मफल प्राप्तिका लागि आफू अगाडि बढ्न सकिन्छ र आज कर्मफल प्राप्त हुनाले मन पनि प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। भूमि वाहन अथवा पैतृक सम्पत्ति आदिबाट आफूले केही न केही लाभ लिन सक्ने सम्भावना रहनेछ। अथवा घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिएर तपाईहरु कुनै काममा अगाडि बढ्नु राम्रो हुन्छ। गुरुवर्ग अथवा मातापिता आदिको पनि आशीर्वाद लिन सक्नुहुनेछ। बन्द व्यापार पेशा व्यवसाय आदिको क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा अन्य दिनभन्दा अलिकति केही न केही आशा बोकेर अगाडि बढ्न सकिन्छ, तर प्राप्त गरेको धनलाई सञ्चय गर्ने प्रयत्न चाहिँ गर्नुहोला। कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि रहेको देखिन्छ आजको दिनमा, तर तपाईहरुलाई चाहिँ कार्यक्षेत्रमा अलिकति बिगार्न खोज्नेहरुको संख्या पनि बढ्न चाहिँ सक्छ। आत्तिनु चाहिँ हुँदैन। आज विशिष्ट व्यक्तिहरुसँग मित्रता बन्न सक्ने सम्भावना रहन्छ। तपाईहरुबाट फाइदा पनि अरूले लुट्न चाहिँ खोज्लान्, तर पनि आफूले चाहिँ गोप्य तरिकाले अगाडि बढ्ने प्रयत्न गर्नुहोला। छिटो आफ्ना भित्री कुराहरू चाहिँ कसैलाई पनि खोल्नु चाहिँ राम्रो हुँदैन। नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि रहेको छ। साथी भाइ आदिको राम्रो साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ र लामो समयदेखि प्रतीक्षा गरिएका केही कामधामहरू बन्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा आफ्नो क्षेत्रमा राम्रो प्रभाव आफूले जमाउन सकिन्छ। अरूले हस्तक्षेप गर्ने प्रयत्न गरे पनि अरू निष्फल रहन्छन् भन्ने खालको दिन रहनेछ। आज सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ केही नेतृत्व सम्हाल्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ, अथवा अरूलाई केही सल्लाह सुझाव तपाईहरुले दिन सक्ने सम्भावना पनि रहनेछ। केही अवसरहरू पनि मिल्न सक्छ। मेहनत गर्दा कार्य सिद्धिको समय भएका कारणले गर्दा तपाईहरु चाहिँ विशेष सरकारी पद ओहदामा हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय राम्रो हो। आज तपाईहरुले चाहिँ कुनै न कुनै काम गर्दै जाँदाखेरि थोरै खर्चमा वृद्धि भएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। हरियो रङको ज्यादा चाहिँ प्रयोग गर्नुहोला तपाईहरुले। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पूर्ण खराब दिन होइन आजको दिन। अनि प्रेमी प्रेमिकाका बीचमा पनि केही न केही समस्याहरू थिए भने यसलाई हल गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्र पनि तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि। इष्ट देवता भगवान विष्णु। कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। तपाईहरुको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सेवामूलक काममा मन रमाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। सत्कर्ममा अगाडि बढिरहेका व्यक्तिहरुलाई साथ दिन पाउँदा केही न केही आफू पनि खुसी हुन सकिन्छ। आज धर्म कर्म प्रति आस्था राख्न सक्ने दिन हो। धार्मिक क्षेत्रमा लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरुका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरुले चाहिँ सबै व्यक्तिहरुलाई समेट्न सक्ने सम्भावना पनि रहन्छ। कुनै पनि नेतृत्वदायी तपाईहरुले चाहिँ पद ओगटेर अगाडि बढ्दै हुनुहुन्छ भने, नेतृत्व सम्हाल्दै हुनुहुन्छ भने आज परोपकार अथवा तपाईहरुले चाहिँ सामाजिक काम गरेर अगाडि बढ्दै गर्दाखेरि पनि तपाईहरुलाई के राम्रो चाहिँ हुन सक्छ। तर आज तपाईका कुरा काट्नेहरुको संख्या चाहिँ बढ्न सक्छ। अरूले के भन्दैछन् त्यतापट्टि ध्यान दिन थाल्नु भयो भने अलिकति शरीर शिथिल होला, अलिकति काम गर्न मन नलाग्ला, तर तपाईहरुले त्यता ध्यान नदिनु होला। आज चिताएको काममा सफलता प्राप्तिका लागि तपाईहरु अगाडि बढ्नै पर्छ र आफू
सफल पनि बनिन्छ। रोकिएका काम सम्पादन हुन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ र पुराना समस्याहरूलाई पनि हल गर्न तपाईहरु सक्षम बन्नुहुनेछ। घरायसी काम धन्दा आदिमा खट्ने व्यक्तिहरुका लागि पनि समय खराब होइन। घरायसी सुखको अनुभूति मिल्नेछ। आज गृहिणी वर्ग आदिले पनि केही न केही लाभको महसुस गर्नेछन्। साथीभाइ इष्टमित्र आदिसँग भेटघाट हुन सक्छ। आज मनोरञ्जन आदिमा चाहिँ आफू रमाउन सक्ने सम्भावना रहन्छ। दाजुभाइ दिदीबहिनी आदिले दिएको सल्लाह र सुझावलाई पालना गर्दा विशेष तपाईहरुलाई लाभ हुने, फाइदा हुने सम्भावना पनि रहन्छ। आठ हिम्मत पनि आजको दिनमा बढ्न सक्ने दिन हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट आज पनि मिलिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव खराब छैन। आज तपाईहरुले अलिकति आफूले बाणीमा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आफ्नै वचनबद्धता पालन गर्न चाहिँ सकिँदैन कि भन्ने खालको सम्भावना पनि रहनेछ। आज केही जिम्मेवारीहरू थपिन सक्ने सम्भावना पनि रहनेछ। चिताउँदै नचिताएका काममा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा वैदेशिक प्रयोजनका काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन सामान्य हो। आज सेतो रङको ज्यादा प्रयोग गर्दा तपाईहरूलाई विशेष राम्रो हुन्छ। आजको दिनमा तपाईहरू चाहिँ विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने सामान्य राम्रो समय चाहिँ हो हुनलाई, तर पनि अलिकति दिन ढल्किँदै जाँदा तपाईहरूलाई दिक्क लाग्छ कि आफ्नो कामबाट भन्ने खालको दिन पनि रहन्छ। थोरै दोधारेपनहरू पनि उत्पन्न हुन सक्ला। आज तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि त्यस्तो आत्तिनु पर्ने दिन चाहिँ होइन। अनि तपाईहरुले विशेषतः आजको दिनमा गर्दै भन्दै आइरहेका कामहरुमा नै ज्यादा लगनशील भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज तपाईहरुलाई बिगार्न खोज्नेहरुको संख्या सामान्य बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरुले चाहिँ विशेष 9 अंकलाई चाहिँ शुभ अंक मानेर अगाडि बढ्नुहोला। राशि स्वामी तपाईहरुको चन्द्रमा रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लियो सिंह राशि। सिंह राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कमजोरीको बावजुद पनि कष्ट साध्य काममा खट्नु पर्ने दिन तपाईहरुका लागि रहनेछ र केही न केही आफूले लाभ लिन सकिन्छ। पूर्ण आत्तिनु चाहिँ पर्छ भन्ने खालको दिन होइन। तपाईहरुको आफ्नो राशिबाट आज पनि चन्द्रमा 8औं भावमा रहने देखिन्छ र अन्य ग्रहको प्रभाव चाहिँ आज पनि केही सकारात्मक देखिएको छ। पहिलेका केही समस्याहरूको स्मरण हुन सक्ने सम्भावना रहन्छ, तर पुराना समस्याहरूलाई आजको दिनमा हल गर्ने प्रयत्न गर्दा हल गर्न सकिन्छ भन्ने खालको दिन रहनेछ। घरेलु सानातिना काममा आफूले अल्झनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि आफूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने बेलैमा काम धन्दा आदिलाई चाहिँ समापन गर्न सक्ने सम्भावना पनि रहनेछ। अलिकति आफूले बाढीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। घर परिवारका सदस्यहरू चाहिँ अलिकति अटेरी बनेको भान आफूलाई पर्न सक्ने सम्भावना पनि रहनेछ। काममा केही चुनौतीहरू देखिन सक्ने सम्भावना बोकेको दिन हो, तर तपाईहरुलाई साथीभाइ इष्टमित्र आदिले केही सहयोग गर्छन् र त्यस्ता अप्ठ्यारा परिस्थितिहरूलाई तपाईहरुले हटाउन सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। आज आफूले कुनै पनि कामहरुमा अगाडि बढ्दा गोप्य तरिकाले अगाडि बढ्नु होला। छिटो अरूलाई सुनाउने काम गर्नुभयो भने चाहिँ फेरि काम बिग्रन सक्छ, तर आफू संयमी बनेर अगाडि बढ्दा चाहिँ तपाईहरुका लागि पूर्ण घाटादायक दिन चाहिँ होइन। अनि खानपानलाई विशेष सतर्कताका साथमा आफूले ग्रहण गर्ने प्रयत्न गर्नुहोला। यो भयो भने पूर्ण आफू कमजोर नै रहनुपर्छ भन्ने खालको दिन पनि हुँदैन र तपाईहरु प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्तिहरुका लागि चाहिँ आजको समय पूर्ण खराब होइन, तर तपाईहरुले अलिकति ज्यादा घर परिवारका सदस्यहरुको इच्छा पूर्तिका लागि चाहिँ सोच्नु पर्ने दिन पनि रहेको छ। आजको दिनमा घरिघरि डर र त्रासहरु चाहिँ तपाईहरुमा हावी हुन सक्ने दिन रहन्छ आज पनि। अनि आज तपाईहरुले चाहिँ सवारी साधन आदिको प्रयोग गर्दाखेरिको समयमा अनि हात हतियार आदिको प्रयोग गर्दाखेरिको समयमा विशेष सतर्क भएर अगाडि बढ्दा राम्रो हुन्छ, नत्र कहीँ चोटपटक लाग्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरुले चाहिँ विशेष सरकारी पद ओहदामा रहने व्यक्तिहरुले सतर्क भएर अगाडि बढ्नुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुका चाहिँ शत्रुहरु केही कमजोर भएको तपाईहरुले महसुस गर्न सक्ने दिन हो, तर पनि आफूले हेलचक्रै गर्नु हुँदैन। आफूले केही योजनाहरू बनाएर अगाडि बढ्दै हुनुहुन्छ भने पनि सतर्क चाहिँ रहनुपर्छ। अनि
रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। आज तपाईहरूले यसरी अगाडि बढ्दा केही न केही शरीरमा ऊर्जा थपिन सक्छ, विभिन्न अशुभतामा कमी भएर जान्छ र आफूलाई पनि केही न केही काम गर्नका लागि जोश र जागर चल्न सक्ने सम्भावना रहन्छ, नत्र अल्छीपनाहरू बन्न सक्ने दिन पनि हो आजको दिनमा। विशेषतः विद्यार्थी वर्ग आदिले आजको दिनमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन चाहिँ रहन्छ। पूर्ण तपाईहरुका लागि खराब दिन चाहिँ होइन, तर तपाईहरूले अलिकति ज्यादा आत्तिनुहुन्छ कि, अनि आफूले चाहिँ अलिकति सोचेका कामहरू बनाउनका लागि चाहिँ आफू कमजोर बनेको महसुस गर्न सक्ने सम्भावना पनि रहन्छ। यस्तो भयो भने विचार पुर्याउनु होला। प्रेमी प्रेमिकाले पनि बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढेको राम्रो चाहिँ हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम गृणीहि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अवसरका खोजीमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ र केही अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज मन फुरुङ्ग रहन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। हाके ताकेका कामहरूबाट आफू सफल भएको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा केही निखारता ल्याउन सक्ने सम्भावना पनि रहनेछ भने आजको दिनमा तपाईहरूले अरूको मन लोभ्याउन सक्षम हुन सक्ने सम्भावना पनि रहनेछ। धन प्राप्तिका लागि आफू जागरुक पनि बनिन्छ भने आफूले चालेका कदमहरू पनि निरर्थक नहोला। बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुन सक्ने दिन आजको दिनमा रहनेछ र तपाईहरूले चाहिँ प्राप्त गरेको आम्दानीमा केही न केही खुसी बन्न सक्नुहुन्छ, आफूलाई चाहिँ सन्तुष्टि मिल्छ भन्ने खालको दिन हो। यसको मतलब आज तपाईहरूले केही कामहरू सुरुवात गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन चाहिँ हो, तर तपाईहरूले चाहिँ कोही जान्ने बुझ्नेको राय भने जरुर लिएर अगाडि बढ्नु होला, नत्र कहीँ फस्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले चाहिँ आफन्तहरूसँग केही रमाइलो गर्न सक्ने सम्भावना पनि रहनेछ र केही उपहारहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। अतिथिको रूपमा आफूले चाहिँ सत्कार प्राप्त गर्न सक्ने दिन अथवा अतिथिको स्वागत गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। घर परिवारका जनहरूले आफूलाई केही न केही सहयोग गर्न सक्छन् र उनीहरूको साथले आफूमा चाहिँ केही उत्साह थपिन सक्ने सम्भावना पनि रहनेछ। केही अप्ठ्यारा र चुनौतीपूर्ण परिस्थितिहरू पनि आउला, तर यस्ता समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। भौतिक वस्तुहरू जुटाउन सक्षम हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिकाका बीचका केही समस्याहरू छन् भने यो पनि हल हुन सक्छ। तपाईहरूका कुराहरू विचारहरू मिल्न सक्ने सम्भावना रहनेछ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा वैदेशिक प्रयोजनका केही काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन केही राम्रो चाहिँ हो। हरियो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो हो। तपाईका कुराहरू बिक्न सक्ने सम्भावना रहनेछ। सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि र धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने दिन पनि हो आजको दिनमा। अनि तपाईहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनत खेर जान्छ भन्ने खालको दिन होइन। कर्मचारी वर्ग आदिका लागि पूर्ण खराब दिन छैन। आज तपाईहरूले चाहिँ विशेष आफ्नो काममा रमाउन सक्ने सम्भावना पनि रहनेछ र विशेष तपाईहरूले चाहिँ आज विपरीत लिङ्गी आदिबाट केही साथ प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। 7औं भावमा रहेको चन्द्रमाले शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। लिब्रा तुला राशि।
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पराक्रमद्वारा अधिकार स्थापित गर्नका लागि दिन राम्रो मान्न सकिन्छ र आफू अलिकति ज्यादा जागरुक बन्न सक्ने दिन पनि रहनेछ। विभिन्न समस्याहरू र चुनौतीहरू त आउला, तर समस्या र चुनौती आदिलाई आजको दिनमा पनि आफूले चिर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा आँटले अगाडि बढ्नुपर्छ। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई आज पनि प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि पूर्ण खराब चाहिँ होइन। अनि आज मेहनतीहरूका लागि भने समय राम्रो पनि मान्न सकिन्छ। उत्साहवर्धक समय रहेको छ र कुनै पनि प्रतिस्पर्धामा आफूले हार नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर हार खुवाउनका लागि चाहिँ कोही कोही व्यक्तिहरू अलिकति जागरुक हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूको चाहिँ अलिकति ज्यादा ईर्ष्या गर्नेहरूको संख्या बढ्न सक्छ, द्वेष गर्न सक्छन्, तर पनि आफूले चिन्ता लिनु पर्दैन। आफ्नो काममा निडर बनेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। नियम र अनुशासन आदिको चाहिँ उल्लङ्घन नगरिकन आर्थिक क्रियाकलापमा सोचे अनुरूप आफूलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आज पनि अनावश्यक वाद विवाद आदिमा फस्न सक्ने सम्भावना रहन्छ, झै झगडा आदिमा फस्न सक्ने सम्भावना रहन्छ। यसलाई चाहिँ तपाईहरूले विचार पुर्याउनु होला अनि आफ्नो विचारलाई तौलिएर मात्र आफूले काहीँ चाहिँ आफ्ना विचारहरू व्यक्त गर्नुहोला, आफ्ना कुराहरू भन्नुहोला। यो भयो भने राम्रो हुन्छ। आजको दिनमा आफ्नो मान सम्मानको रक्षाका लागि आफू अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। तर्क बहस आदिमा चाहिँ आफ्नो राम्रो पकड रहन सक्ने दिन पनि रहनेछ। आज व्यावसायिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पूर्ण खराब दिन चाहिँ होइन। तपाईहरूले आम्दानीका स्रोतहरू बढाउनका लागि केही कदमहरू चाल्नुहुन्छ भने आफू सफल हुन सक्ने सम्भावना पनि रहनेछ। त्यसैले ज्यादा आत्तिनु पर्ने दिन तपाईहरूका लागि होइन। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूबाट राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूको शरीरमा केही न केही राम्रो हुन सक्छ। स्वास्थ्य पनि पूर्ण खराब हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर आज हरेक काममा अगाडि बढ्नु पूर्व कोही न कोही व्यक्तिहरूबाट आशीर्वाद जरुर लिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यो भयो भने आफूलाई राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि पूर्ण खराब दिन होइन आजको दिनमा, तर पनि तपाईहरूले चाहिँ अलिकति हठीपनालाई त्याग्नुपर्छ। आज पनि अलिकति ज्यादा अहमता आफूमा बढ्न सक्ने सम्भावना चाहिँ रहनेछ। विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा आफूले गरेको मेहनत प्रयास खेर जान्छ भन्ने खालको दिन चाहिँ होइन। अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य ठिकठिकैको दिन हो। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आजको दिन सामान्य राम्रो दिन मान्न सकिन्छ। आफूले चाहिँ आफ्ना कामबाट खुसी लिन सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्य सिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कामको मेसो मिल्न सक्छ, जस कारणले गर्दाखेरि आफ्ना अधुरा र अपुरा कामहरू बन्न सक्ने सम्भावना पनि रहन्छ र थालेको कामबाट पनि आफूलाई लाभ हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पनि 5औं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट आज पनि मिलिरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव नकारात्मक पनि होइन। त्यसैले प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज अरूको भर मात्र पर्नु चाहिँ कुनै पनि काममा राम्रो हुँदैन। परिस्थितिवश यस्तो भयो भने चाहिँ चिताएको काम रोकिन सक्ने सम्भावना रहन्छ, तर तपाईहरू आफै खटेर अगाडि बढ्नुहुन्छ भने आज पनि तपाईहरूलाई केही राम्रो हुन्छ। हल्लाको पछि चाहिँ आजको दिनमा आज पटक्कै तपाईहरूले लाग्नु हुँदैन, व्यर्थैमा नत्र दुःख पाइएला। आज आफन्त आदिबाट चाहिँ आफूले केही साथ सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। स्वास्थ्य चिन्ताले केही सताइरहेको थियो, मौसमी गडबडी आदिले सताइरहेको थियो भने यो केही कमी भएर जान्छ र आफूलाई राम्रो हुन्छ। बौद्धिक क्षेत्र तपाईहरुका लागि मजबुत छ। बौद्धिक प्रतिस्पर्धामा आफू विजयी हुन सक्ने सम्भावना रहनेछ भने आज सन्तान तथा अनुयायी आदिले पनि प्रसन्नता दिलाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। विभिन्न उपहारहरू तपाईहरुलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ र तपाईहरुका चाहिँ
चाहिँ टाढिएका मित्रहरू नजिक हुन सक्ने दिन पनि हो आजको दिनमा। अनि केही नयाँ काममा अगाडि बढ्नु चाहिँ तपाईँहरूका लागि त्यति उत्तम चाहिँ होइन, तर पनि आज कसैको साथ लिएर अगाडि बढ्नुहुन्छ भने केही राम्रो हुन सक्छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही फाइदायुक्त दिन चाहिँ मान्न सकिन्छ। शत्रुहरू आज तपाईँहरूका पनि केही कमजोर हुन सक्ने सम्भावना रहनेछ भने आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले पनि गर्दै भन्दै आइरहेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ। केही समस्या तपाईँहरूमा थियो भने त्यो समस्या पनि हल भएर जान सक्छ। अनि आज पनि तपाईँहरूले केही रातो रङको चाहिँ ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूमा आकर्षण शक्ति बढ्छ, विशेषतः काम गर्ने जोश र जाँगरमा पनि वृद्धि हुन्छ अनि आफूलाई राम्रो पनि हुन्छ। आएका मार्गहरू पनि पत्ता लाग्न सक्ने सम्भावना रहनेछ। अनि विशेष तपाईँहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने दिन हो। आजको दिनमा पूर्ण खराब दिन तपाईँहरूका लागि भन्न मिल्दैन। अनि विशेष तपाईँहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहन्छ। घुमघामका लागि चाहिँ योजनाहरू बनाइएको थियो भने त्यसमा आफू अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। त्यसैले आत्तिने दिन तपाईँहरूका लागि पनि होइन, कर्मचारी वर्ग आदिका लागि पनि केही राम्रो समय मान्न सकिन्छ। सामाजिक काममा केही दिलचस्पी बढ्न सक्ने सम्भावना पनि रहनेछ। शुभ अङ्क 5 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग रातो रंग रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देवता हनुमानजी। कार्य सिद्धि मंत्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विगतमा कसैलाई दिएको बोली वचन पूरा गर्न तपाईहरु सक्षम हुन सक्ने सम्भावना रहन्छ, तर अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने अवस्था तपाईहरुका लागि पनि आउन सक्ने दिन चाहिँ रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगः भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि अन्य ग्रहको प्रभाव आजको दिनमा पनि केही सकारात्मक चाहिँ देखिएको छ। त्यसैले आज नसोचेका कामहरुमा आफू खट्नुपर्ने अवस्थाहरू भए तापनि ढिलै भए पनि आफूले लाभ लिन सक्ने सम्भावना रहन्छ, तर आत्मबल चाहिँ दह्रो बनाएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यो भए भने आफूलाई राम्रो हुन्छ। विशेष महत्त्वकांक्षी योजना कार्यान्वयन गर्नका लागि आज गोपनीय तरिकाले आफूले अगाडि बढ्नुपर्छ। आफूले बनाएका योजनाहरू छिटो अरूलाई सुनाउनुहुन्छ भने चाहिँ त्यहाँबाट सफलता प्राप्ति गर्न अलिकति गाह्रो पर्न सक्ला। पशुधन र जमिन आदिबाट भने तपाईहरुलाई विशेष फाइदा हुन सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ। घर परिवारमा तपाईहरुले आमाको अथवा मातृपक्षको साथ लिएर कुनै पनि कामहरू गर्नुहुन्छ भने तपाईहरुका नबन्ने कामहरू पनि बन्न सक्ने सम्भावना रहन्छ, तर अरूले दिएको सल्लाह र सुझावलाई पनि शिरोधार्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ। टाढिएका मित्रहरू नजिक हुन सक्ने सम्भावना रहन्छ, तर नजिक भएका व्यक्तिहरू चाहिँ टाढिन सक्ने सम्भावना पनि रहन्छ। यसमा पनि विचार पुर्याउनु होला। आज घर परिवारका सदस्यहरूलाई तपाईहरुले अलिकति बेलुकाको समयमा सम्झाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आज पनि यो फल तपाईहरुलाई मिल्न सक्छ। आज बेसुरमा कसैलाई तपाईहरुले केही कुराहरू चाहिँ नभन्नु होला अथवा केही वचनहरू नदिनु होला। ईर्ष्यालु मन भएका व्यक्तिहरूले आफूलाई सताउन सक्ने सम्भावना पनि रहनेछ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पूर्ण खराब दिन चाहिँ होइन र तपाईहरु स्वदेशमै भएर पनि दैनिक आफूले खट्ने काममा खट्दै हुनुहुन्छ भने चाहिँ अलिकति कामलाई दोहोर्याउनु पर्ने अवस्थाहरू आउन सक्ला आफ्नो हेलचक्राइले गर्दा, तर पनि आफूलाई नराम्रो हुँदैन। अनि आज तपाईहरुले प्राप्त गरेको लाभलाई अरूले दाबी गर्न सक्ने सम्भावना पनि रहनेछ। परिस्थितिसँग केही सम्झौता गर्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। आज अलिकति धोका दिने व्यक्तिहरूबाट चाहिँ बचेर अगाडि बढ्नुपर्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु होला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिले आत्ति हाल्नु पर्ने दिन चाहिँ होइन। तपाईहरुले निडर बनेर अगाडि बढ्नु होला। डर र त्रासलाई चाहिँ हटाउनु होला अनि राम्रो हुनेछ। विशेष तपाईहरुले चाहिँ आज कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति काममा झन्झटिलो महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने देखिएको छ। तपाईहरुले चाहिँ बोल्दाखेरिको अवस्थामा अथवा कोहीसँग चाहिँ व्यवहार गर्दाखेरिको अवस्थामा विचार पुर्याउनु होला।
र आज धारिला हात हतियार आदिको प्रयोगमा पनि सतर्क रहनुपर्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्य सिद्धि मन्त्र ओम रुद्र आय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढ्यो अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। Capricorn, मकर राशि। मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा चिताएका कामकाज आदिमा बेलैमा योजना बनाएर तपाईहरूले अगाडि बढ्नुहुन्छ, काम आदिलाई प्रारम्भ गर्नुहुन्छ भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ र पछिसम्म लाभ हुने केही कामहरू पो प्रारम्भ गरिन्छ कि भन्ने खालको दिन हो। तर केही नयाँ कामहरूको थालनीमा चाहिँ आजको दिनमा कोही व्यक्तिहरूको साथ लिनुहोला, कसैको राय लिएर अगाडि बढेको राम्रो हुनेछ। आज अग्रज व्यक्तिहरूबाट पनि केही आशीर्वाद लिएर अगाडि बढ्नै पर्छ। आज प्रयत्न गर्दा राम्रो अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। साथी भाइ इष्ट मित्र आदिबाट अथवा दाजुभाइ बन्धु बान्धव आदिबाट आफूले चाहिँ काममा सहयोग लिन अथवा दिन सक्ने दिन आजको दिन पनि मान्न सकिन्छ। बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि खराब दिन होइन। आजको दिनमा तपाईहरूले केही न केही लाभ लिन सक्ने सम्भावना रहनेछ। त्यसैले पनि जागरुक बन्नुपर्छ। त्यसै पनि आँट चाहिँ बढ्न सक्ने दिन चाहिँ रहन्छ। कमाएको धनलाई सञ्चित गर्न सक्ने दिन पनि रहनेछ भने पारमार्थिक काममा लगानी गर्न सक्ने दिन पनि हो। सामाजिक काममा अगाडि बढ्नुहुन्छ भने आजको दिन राम्रो दिन मान्न सकिन्छ। अझ सामाजिक अभियन्ता आदिका लागि त राम्रो समय मान्न सकिन्छ। पुराना समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। नयाँ नयाँ सोच विचारहरू तपाईहरुमा आउन सक्ने सम्भावना पनि रहनेछ। कृषि र पशुपालन आदिका क्षेत्रमा तपाईहरु अगाडि बढिराख्नु भएको छ भने पूर्ण खराब दिन तपाईहरुका लागि पनि भन्न मिल्दैन। आज केही न केही राम्रो हुन सक्छ र तपाईहरुले विशेष कृषि क्षेत्रमा केही लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। अनि तपाईहरु प्रवास क्षेत्रमा बसेर कामकाज आदिमा खट्ने व्यक्ति हुनुहुन्छ, केही समस्यामा तपाईहरु हुनुहुन्छ भने समस्यालाई हल गर्ने प्रयत्न गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। आज तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूबाट पनि केही मिठो वचन सुन्न सक्ने सम्भावना रहनेछ। अनि आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खाइन्छ भन्ने खालको दिन चाहिँ होइन, तर घरिघरि दोस्रो व्यक्तिहरूले बिगार्ने प्रयत्न चाहिँ गर्न सक्छन्। त्यसैले आज झट्ट अरूले भन्दै गरेको कुरालाई चाहिँ विश्वास गरिहाल्नु पनि हुँदैन। त्यसमा तपाईहरुले विशेष होस पुर्याउनु होला। आज सेवामूलक काममा अगाडि बढ्ने व्यक्तिहरूले प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। हलुका कालो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ विभिन्न समस्याहरूलाई हल भएको तपाईहरुले महसुस गर्नुहुन्छ र तपाईहरुलाई चाहिँ राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि के राम्रो हुन सक्ने सम्भावना रहन्छ। कर्मचारी वर्ग आदिले पनि आजको दिनमा पूर्ण तपाईहरुलाई नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरुले आफ्ना काम धन्दा आदिमा अलिकति ज्यादा व्यस्त चाहिँ रहनु पर्ला। गृहिणी वर्ग आदिका लागि पनि आजको काम धन्दा आदिबाट केही लाभ मिल्न सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिका क्षेत्रमा दिलचस्पी राख्न सक्ने दिन हो र विशेष तपाईहरुले ध्यान दिएर अगाडि बढ्नु होला। तपाईहरुका लागि पूर्ण खराब दिन होइन। प्रेमी प्रेमिकाका बीचका समस्या पनि हल हुन सक्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कन्या राशि। इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। Aquarius, कुम्भ राशि। तपाईहरुको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्ना सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। आफूले केही योजनाहरू बनाउनुहुन्छ, छिटो अरूलाई सुनाइहाल्नुहुन्छ भने शत्रु पक्षहरूले चाहिँ केही तुनापुना रच्न सक्छन् र आफूलाई बिगार्न सक्छन्। यसमा विचार पुर्याउनु होला। आज आत्मविश्वास तपाईहरुमा विशेष हुनु पर्दछ र मात्र तपाईहरुलाई लाभ लिन सक्नुहुनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। आज पनि द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था चाहिँ हो। अन्य ग्रहको प्रभाव पनि सामान्य सकारात्मक रहेको छ। त्यसैले आजको दिनमा बल जबरजस्ती आफूले मेहनत गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ र विभिन्न अप्ठ्यारा र चुनौती आदिलाई चाहिँ तपाईहरुले हटाउँदै लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरुले पूर्ण हात दिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। फेरि आज शुभचिन्तकहरूको भावनालाई चाहिँ व्यवस्था नगर्नु होला। उनीहरूले के भन्दैछन् आफ्ना लागि
लागि यसलाई सुनेर उनीहरूका कुराहरूलाई पनि केही बुझिदिएर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। भौतिक साधनहरू जुट्न सक्ने सम्भावना रहनेछ। दिगो फाइदा हुने काममा आफू अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। अधिकार प्राप्तिका लागि, प्रतिष्ठा जोगाउनका लागि आफूले अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। केही व्यक्तिहरूसँग केही कुरामा सम्झौता गर्नु पर्ला, त्यो अलग कुरा भयो, तर पनि आफूले आत्तिनु हुँदैन। अनि लामो यात्राको चाहिँ तपाईहरुले योजनाहरू बनाउँदै हुनुहुन्छ भने त्यो पनि सक्सेस हुन सक्ने सम्भावना रहनेछ। हाके ताकेका कामहरूमा तपाईहरुले नआत्तिकन अगाडि बढ्नुपर्छ र आर्थिक क्रियाकलाप आदिमा पनि विशेष विचार पुर्याएर अगाडि बढ्नुपर्छ। धेरै ठुलठुला रकम आदिको कारोबार गर्दै गर्दाखेरि चाहिँ आज तपाईहरुले कहीं अलिकति बेलुकाको समयमा चाहिँ आफूलाई नराम्रो भएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन तपाईहरु सक्षम पनि बन्नुहुनेछ। तपाईहरुका प्रशंसकहरू पनि केही बढ्न सक्ने सम्भावना चाहिँ रहनेछ। र प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै नराम्रो दिन होइन। तपाईहरुले पनि दैनिक गरेका कामहरूबाट लाभ लिन सक्ने दिन चाहिँ रहनेछ। आज तपाईहरुले विवादित विषयहरूलाई हल गर्दै अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। श्रमिक वर्ग आदिका लागि पूर्ण खराब दिन चाहिँ होइन आजको दिन। अनि प्रेमी प्रेमिकाका लागि पनि सामान्य राम्रो दिन चाहिँ हो, तर अलिकति तपाईहरुले चाहिँ बाणीमा अथवा व्यवहारलाई चाहिँ यसमा पनि केही न केही सुधार गरेर अगाडि बढ्दा राम्रो हुन्छ। ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि आज कर्मचारी वर्ग आदिका लागि सामान्य राम्रो दिन चाहिँ मान्न सकिन्छ। राजनीतिक कर्मी आदिका लागि पनि पूर्ण खराब दिन चाहिँ होइन, तर आजको दिनमा अलिकति खराब सोच विचारहरू तपाईहरुमा चाहिँ आउन सक्छ। तपाईहरुले अलिकति सकारात्मक सोच्ने प्रयत्न गर्नुहोला अनि राम्रो हुन्छ। आज विद्यार्थी वर्ग आदिका लागि पूर्ण खराब दिन चाहिँ होइन, तपाईहरुले लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता भद्रकाली। कार्यसिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। पाइसेस मीन राशि। मीन राशि तपाईहरुको हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज महत्त्वकांक्षी कार्यहरू प्रारम्भ हुन सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ र सुन्दर पहिरनमा ठाटिन मन लाग्ने हुन सक्छ। आज पारिवारिक भेटघाटको समय पनि रहेको छ। यदि नजिक हुनुहुन्छ भने यो सम्भावना रहन्छ। टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप आदि हुन सक्ने सम्भावना रहन्छ, अथवा घर परिवारका सदस्यहरूको यादमा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि हुन सक्छ। आज तपाईहरुको आफ्नो राशिमा रहेको चन्द्रमा छ। विशेष अन्न लाभ भन्ने फल चन्द्रमाबाट आज पनि तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक भन्न मिल्दैन। आज विशेष व्यक्तिहरूलाई भेट्ने मौका पनि तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहन्छ। विशिष्ट व्यक्तिहरूलाई पनि तपाईहरुले प्रभावित बनाउन सक्ने सम्भावना रहन्छ। तपाईहरुका कुराहरू चाहिँ उनीहरूले सुन्दिन सक्ने सम्भावना रहनेछ। बोलीका भरमा पनि केही कामहरू सम्पादन हुन सक्ने सम्भावना रहनेछ। प्रतिष्ठित कामले आत्मबल र विश्वास बढ्न सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। स्वादिष्ट भोजनको अवसर मिल्न सक्छ, अथवा आफूले दैनिक खाने खानपान आदिलाई सुधार गर्न सकिन्छ। सहयोगीहरूले पनि राम्रो साथ सहयोग तपाईहरुलाई दिन्छन् भन्ने खालको दिन हो र शुभचिन्तकहरूको दृष्टि तपाईहरुमा पर्छ। त्यसैले पनि ताकेका कामहरूमा सफलता आर्जन गर्न सकिएला। आज खराब व्यक्तिहरू, खराब सोच भएका व्यक्तिहरू चाहिँ दूर रहन सक्ने सम्भावना पनि रहनेछ। तर घरिघरि मनमा ज्यादा कुराहरू खेल्न सक्छ। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति मन आत्तिन सक्छ, तर नआत्तिनु होला। आज विभिन्न अवसरहरूले तपाईहरुलाई पछ्याउन सक्ने सम्भावना पनि रहनेछ। उचित काममा सही निर्णय लिन तपाईहरु सक्षम बन्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा आज तपाईहरुले मौकाको फाइदा उठाउने प्रयत्न गरेर अगाडि बढ्नुपर्छ। अनि वैदेशिक प्रयोजनका केही नबनेका कामहरूमा चाहिँ अगाडि बढ्ने सोच तपाईहरुमा आउन सक्छ र वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। दैनिक कामकाज आदिमा खट्ने व्यक्तिहरूका लागि, बन्द व्यापार पेशा व्यवसाय आफ्नो दैनिकीमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय नराम्रो होइन। तर अलिकति दिन ढल्किँदै जाँदा तपाईहरुलाई कोही व्यक्तिहरूले चाहिँ अलिकति दुःख दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आर्थिक पक्षलाई सुदृढ बनाउने प्रयत्न गरेर अगाडि बढ्नुपर्छ।
प्रेमी प्रेमिकाका लागि समय नराम्रो होइन। दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्छ। केही समस्याहरू छ भने सुधार गर्ने प्रयत्न गर्दा राम्रो हुन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। आज तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने केही न केही आफूमा आँट पनि आउँछ, जोश पनि आउँछ, नयाँ विचारहरू पनि आउँछ। अनि विद्यार्थी वर्ग आदिका लागि पनि समय खराब होइन। आज तपाईहरूले आफ्नो ज्ञानलाई चाहिँ प्रयोग गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। निडर बनेर अगाडि बढ्नुहोला, तपाईहरूलाई पनि राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन पूर्ण खराब होइन, तर तपाईहरूको विचार अलिकति परिवर्तन हुन सक्छ। आफ्नो विचारमा अडिग भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधे।